आजको भिडियोमा चाहिँ के गरौँ भन्दाखेरि यो फ्लटरमा चाहिँ यो जेसनलाई कसरी युज गर्ने अनि जेसनको एपिआईबाट आएको डेटालाई चाहिँ कसरी एपको युआईमा कसरी देखाउने भन्ने बारेमा गरौँ। हामीसँग एउटा यो मसँग सुरुमा बोइलर प्लेट कोड भइहाल्यो, केही छैन, जस्ट सुरुमा एप बार छ अनि त्यसपछि चाइल्ड छ। हामीले चाहिँ के गर्न आँटेको अहिले चाहिँ के गर्न आँटेको भन्दाखेरि सुरुमा यो एपको हाम्रो युआई छँदैछ होइन। यहाँ युआईको के छ भन्दाखेरि सुरुमा एउटा एप बार चाहियो, त्यसपछि यहाँ लिस्ट भ्यूभित्र चाहिँ यो लिस्ट स्टाइलहरू देखाउनु पऱ्यो क्या हामीले चाहिँ लिस्ट स्टाइलहरू देखाउनु पऱ्यो। यहाँभित्र देखाउने डेटा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यो जेसनको एपिआई डेटाबाट आउँछ क्या। जेसनको एपिआई डेटालाई चाहिँ हामीले डिकोड गरेर यो एपको युआईमा देखाउनु पऱ्यो। युआईमा कसरी देखाउने भन्दाखेरि हामीले एउटा यो युज गर्छौँ क्या, यो एचटिटिपी प्याकेज भन्ने युज गर्छौँ एउटा, अनि त्यसको एउटा फङ्सन हुन्छ गेट भन्ने। यो कहाँबाट एड गर्नु भन्दाखेरि यहाँ फ्लटरको अथवा डाटको एउटा वेबसाइट छँदैछ pub.dev भन्नेमा जानु। यसरी pub.devमा गएर यहाँ एचटिटिपी भनेर लेखिदिनु, अनि सुरुमा एउटा प्याकेज आउँछ होला, त्यही प्याकेजलाई इम्पोर्ट गर्नुपर्छ। यो सुरुको यही भइहाल्यो। अनि यहाँ गएर यहाँ इन्स्टलिङ भन्नेमा गएर अनि यहाँ कसरी डिपेन्डेन्सी एड गर्ने भनेर यहाँ छँदैछ होइन, त्यो देखाइदिनु पऱ्यो। यो कपी गरेर चाहिँ हाम्रो भिजुअल स्टुडियो कोडको गएर यहाँ pubspec.yaml भन्ने फाइल हुन्छ, अनि यहाँ क्लिक गरेर यसलाई मिनिमाइज गर्दै यहाँ एड गरेर मैले गर्नुपर्छ। मैले यहाँ गरिसकेको छु छिटो हुन्छ भनेर। अनि त्यति गरिसकेपछि चाहिँ अब हामीले जुन त्यो एचटिटिपी प्याकेज जुन फाइलमा युज गरिरहेको छौँ त्यसमा दुईवटा इम्पोर्ट गर्नुपर्छ कि एउटा। दुईवटा भने कुन कुरा भन्दाखेरि यो दुईवटा क्या, इम्पोर्ट डाट कन्भर्ट एज कन्भर्ट भनेर, अनि इम्पोर्ट प्याकेज एचटिटिपी अनि एज यो एचटिटिपी भन्ने। यसलाई कपी गरेर मैले सायद यता पनि पेस्ट गरिसकेको छु होला, गरिसकेको छु। यहाँ युज गर्नुको लागि यति दुईवटा चाहिन्छ क्या। अनि अहिलेको हाम्रो काम चाहिँ के छ भन्दाखेरि अनि अर्को एउटा अब के प्रिडिको साइड चाहिन्छ भन्दाखेरि यहाँ यो एउटा जेसन प्लेस होल्डर भन्ने एउटा वेबसाइट छँदैछ, अथवा यहाँ चाहिँ त्यो एपिआई अथवा केही प्र्याक्टिस गर्नुको लागि धेरै जेसनहरू छ क्या। यो वेबसाइट छँदैछ जेसन प्लेस होल्डर typeicode.com भन्ने, अनि यो फेक जेसनहरू छ क्या धेरै, यहाँ प्र्याक्टिस गर्नुको लागि हुन्छ। अनि हामीले चाहिँ आज चाहिँ के गर्छौँ भन्दाखेरि यो एपिआईबाट यो एपिआईको इनपुटबाट आएको डेटालाई चाहिँ हामीले यो दुईवटा सपोज टाइटल र बडी भन्नेलाई चाहिँ हाम्रो एपमा देखाउँछौँ क्या। कसरी देखाउने भनेर त्यो बारेमा डिस्कस गर्छौँ आज। अनि हाम्रो जेसनको इनपुट चाहिँ यो छ ल, एपिआईको इनपुट। यसलाई मैले कपी गरिहालेँ, अहिले चाहिन्छ। अनि यो सबभन्दा सुरुमा अब हामी सिमेट्रिक डायग्रामहरू देखाइदिइहाल्छु। के गर्ने भन्दाखेरि हाम्रो जेसनको एपिआई डेटा छ, यो जेसनको एपिआई डेटालाई चाहिँ हामीले डिकोड गरेर हाम्रो एपमा देखाउनु पऱ्यो। यो देखाउनुको लागि यो युज गर्छौँ क्या हामीले एचटिटिपी प्याकेज भन्ने। अब यति गर्नुको लागि हामीले सबभन्दा सुरुमा के चाहियो भन्दाखेरि एउटा तिनवटा फिल्ड चाहिन्छ क्या। यहाँ मैले कहाँ गएँ भन्दाखेरि यहाँ गएर तिनवटा फिल्ड चाहिन्छ ल, फिल्ड चाहिन्छ। अनि अर्को भनेको एउटा फ्युचर भन्ने हुन्छ, फ्युचर भन्ने त आउँछ होला, सबैलाई नै आउँछ होला। फिल्ड भन्ने तिनवटा फिल्ड चाहियो। एउटा भनेको हामीले एउटा भेरिएबल डिक्लेयर गरेँ मैले युआरएल भन्ने, अर्को भनेको मैले रेस्पोन्स भन्ने गरेँ, अर्को भनेको सपोज मैले डेटा भन्ने गरेँ ल। एउटा यति गरेँ। यति गरिसकेपछि यो के भन्दा तिनवटा किन डिक्लेयर गरेको भन्दाखेरि सबभन्दा सुरुमा हाम्रो यो युआरएल भन्ने भेरिएबलमा चाहिँ युआरएल स्टोर हुन्छ क्या। अब त्यो यो एपिआईको इनपुट छ नि यो युआरएल स्टोर हुन्छ त्यो युआरएल भन्ने भेरिएबलमा। अनि अर्को रेस्पोन्स भन्नेमा चाहिँ त्यो युआरएलले दिएको रेस्पोन्स स्टोर गरेछ। अनि अर्को यो डेटा भन्नेमा चाहिँ त्यो जेसनबाट आएको चाहिँ बडी स्टोर गरिन्छ क्या। भनेको सबभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि यति भइसक्यो होइन, यतै तिनवटा फिल्ड डिक्लेयर गरिसकेँ मैले। अब यो फ्युचरभित्र चाहिँ मैले फ्युचर भन्ने किवर्ड सायद डिक्लेयर गर्नु सबैलाई आउँछ होला। यो फ्युचर भन्ने मैले लेखेँ यसरी यहाँ, अनि एउटा नाम दिएँ यसको, सपोज फेज डेटा भन्ने दिएर ल, फेज डेटा भन्ने दिएँ। अनि अर्को त्यसपछि यहाँ होइन सरी यहाँ एसिङ हाल्नु पऱ्यो, यहाँ मैले हाल्नु बिर्सेछु किनकि फ्युचर गरिसकेपछि एसिङ त गर्नै पऱ्यो। एसिङ गरिसकेर कर्ली ब्रेसेस हाल्दै यहाँ यति भइसकेपछि यो फ्युचर हाम्रो डिक्लेयर भयो। अब युआरएलभित्र चाहिँ के गर्नु, युआरएलमा के स्टोर गर्नु पऱ्यो भन्दाखेरि युआरआई डट पार्स लेख्नु पऱ्यो। अनि त्यो युआरएल हाल्नु पऱ्यो क्या माथिको, एपिआईको इनपुट हाल्नु पऱ्यो क्या। भनेको यो एपिआईको इनपुट छ नि, यसलाई कपी गरेर मैले यहाँ यसलाई सेमी उतो गरेर कन्ट्रोल भी गरिसकेपछि यो एपिआईको इनपुट
इनपुट हामीले युआरएलमा स्टोर गर्यौँ। अब रेस्पोन्स भित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो फ्युचर भएको कारणले यहाँ हामीले अवेट भन्ने एउटा किवर्ड हाल्नुपर्छ, किनकि त्यसले अवेट गर्छ नि त नि, किनकि त्यो डेटा आउने भनेको फ्युचरबाट आउँछ, त्यही भएर त्यसले अवेट गर्नु पर्यो। अनि हामीले अघि भनेको थियौँ एचटिटिपी प्याकेज युज गरेर हामीले गेट युज गर्छौँ भनेर, त्यही भएर एचटिटिपी लेखेर http डट गेट हुन्छ अनि गेट युआरएलको रेस्पोन्स त्यसले स्टोर गरिरहेको हुन्छ। यति भइसकेपछि अब के गरौँ भन्दाखेरि अब हामीले एउटा सेट स्टेट भन्ने गरिदिउँ। सेट स्टेट गरेर के गर्नु पर्यो भन्दाखेरि यो आएको रेस्पोन्सलाई चाहिँ डिकोड गरेर यो डेटा भन्ने भेरिएबलमा सेभ गरिदिउँ क्या। भनेपछि के गरौँ भन्दाखेरि डेटा इक्वल्स टु जेसन डिकोड भन्ने एउटा फङ्सन हुन्छ जस्तो लाग्यो, हुन्छ होला सायद, जेसन डिकोड भन्ने हुन्छ होइन। जेसन डिकोड थिचेर सोर्समा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो रेस्पोन्सबाट आएको बडी क्या, रेस्पोन्स डट बडी, रेस्पोन्सबाट आएको रेस्पोन्सको बडीलाई चाहिँ त्यसलाई हामीले केमा स्टोर गरेको छौँ, डेटामा स्टोर गरेको छौँ क्या। भनेको के गऱ्यौँ भन्दाखेरि यतिभित्र एउटा युआरएल भन्ने भेरिएबलमा चाहिँ त्यो युआरएल स्टोर गऱ्यौँ हामीले। यो युआरआई डट पार्स भन्ने लेख्नै पर्छ सायद, लेखेन इरर थ्रो गर्छ जस्तो लाग्यो मलाई, त्यो चेक गरेर हेर्नु हो कि होइन, तर लेख्नै पर्छ जस्तो लाग्यो। अनि अर्को यो रेस्पोन्सभित्र चाहिँ रेस्पोन्स अवेट छ रहेछ। अवेट भनेको http डट गेट, त्यो युआरएलबाट आएको रेस्पोन्स चाहिँ यसले रेस्पोन्समा स्टोर गर्छ। अर्को सेट स्टेटभित्र चाहिँ के गरेछ भन्दाखेरि सेट स्टेटभित्र चाहिँ यो डेटा भन्ने भेरिएबलमा चाहिँ त्यो जेसनबाट आएको रेस्पोन्सको बडी चाहिँ कन्भर्ट गरेर अथवा डिकोड गरेर या सेभ गरेछ क्या डेटा भन्ने भेरिएबलमा। यति भइसकेपछि अर्को हामी एउटा युज गरौँ ल। सपोज यदि डेटा आउँदैछ भने, डेटा लोड हुँदैछ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबभन्दा सुरुमा त्यो यो एपभित्र एउटा यस्तो देखाइदिउँ क्या, हामीले सायद देखे हुन्छ नि धेरै एपभित्र, यहाँ भन्दा पनि एउटा यस्तो देखाइदिउँ। सपोज यदि डेटा लोड हुँदैछ भने चाहिँ यहाँ के छ भन्दाखेरि एउटा सर्कुलर प्रोग्रेस के हातिन्छ हात पनि प्रोग्रेस बार इन्डिकेटर भन्ने एउटा हुन्छ होइन। अब यदि डेटा लोड हुँदैछ भने यस्तो देखाइदिउँ क्या हामीले। यहाँ कस्तो भन्दाखेरि हाम्रो धेरै एपहरूमा हुन्छ नि, सुरुमा यदि डेटा लोड हुँदैछ भने यस्तो केही हुन्छ नि, यस्तो घुम्दै गरेको त्यो देखाइदिउँ क्या। भनेको यहाँ गरेर अब के गर्नु पर्यो भन्दाखेरि त्यही भएर त्यो देखाउनुको लागि एउटा मैले बुलियन डिक्लेयर गरेँ, इज लोडिङ भनेर लेख्थेँ क्या। सुरुमा त यो के छ अरे ट्रु छ अरे, बुलियन सुरुमा ट्रु छ अरे। यदि लोड हुँदैछ भने यो ट्रु हुन्छ, ट्रु हुँदाखेरि चाहिँ हामीले त्यही देखाइदिउँ क्या, यो अघिको जस्तो यस्तो देखाइदिउँ क्या, यस्तो केही घुम्दै गरेको केही देखाइदिउँ। अब यो भइसकेपछि त यदि अब यहाँ हेर्नु त यो सेट स्टेटभित्र त यो डेटा कन्भर्ट भएर यो डेटामा स्टोर भइसकेको छ भनेको यहाँ त्यो लोड हुने काम सकिसकेको छ। त्यही कारणले यहाँ के गर्नु पर्यो भन्दाखेरि इज लोडिङलाई के गरिदिनु पर्यो, फल्स बनाइदिनु पर्यो यहाँ चाहिँ होइन। भनेको यहाँ यति यो डेटा आएर चाहिँ यो डेटा भन्ने भेरिएबलमा कन्भर्ट भएर सबै भएर स्टोर भइसकेपछि त इज लोडिङ भन्नेलाई फल्स बनाइदिएको क्या हामीले। के गरेको होइन अरू त्यस्तो नयाँ काम चाहिँ। यति भइसकेपछि होइन, यति भइसकेपछि अब इनिट स्टेट गरिदिउँ। यहाँ इनिट स्टेट चाहिँ यो फ्युचरको तल गर्नु पऱ्यो, इनिट स्टेट भन्ने आइहाल्यो। अनि इनिट स्टेटभित्र चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो माथिको कल गर्नु पऱ्यो क्या, फेज डेटा भन्ने। यो फेज डेटा कल गर्दाखेरि फेज डेटा कल गऱ्यौँ होइन, ल फेज डेटा कल गरिसकेपछि यति भइसकेपछि लगभग हाम्रो काम सक्यो होइन। यसले मैले कन्ट्रोल लेस गरिदिएँ। अब के गर्नु पऱ्यो भन्दाखेरि यो सेन्टरको छ नि, यो सेन्टरलाई मैले रिमुभ गरिदिएँ यसरी। सेन्टरलाई रिमुभ गरिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि यो बडीभित्र चाहिँ हाम्रो एउटा बडीभित्र के गरिदिउँ, लिस्ट भ्यू देखाइदिउँ। लिस्ट भ्यू डट बिल्डर युज गरिदिउँ, किनकि हामीले देखाउनु पर्ने त लिस्ट भ्यूमा छ। त्यही कारण लिस्ट भ्यू डट बिल्डर गरेर आइटम बिल्डरमा के हुन्छ र कन्टेक्स्ट र यहाँ देखायो कन्टेक्स्ट सजेसनमा आइहाल्थ्यो होला, कन्टेक्स्ट र इन्डेक्स भन्ने हुन्छ। यति भइसकेपछि लिस्ट भ्यू बिल्डर युज गरिसकेपछि एउटा हामीले आइटम काउन्ट युज गर्ने पर्यो। आइटम काउन्ट भनेको चाहिँ यो डेटा भन्ने हुन्छ नि, डेटा भन्ने भेरिएबलमा भएको यो कतिवटा रेस्पोन्स छ त्यसको लेन्थ स्टोर गर्नु पऱ्यो क्या। भनेको हाम्रो यो एपिआईको इनपुटमा आएको रिजल्ट चाहिँ यति धेरै छैन। यो यहाँ कतिवटा डेटा छ नि, यहाँ सपोज एउटा डेटा यति भयो, यहाँदेखि यहाँसम्म एउटा डेटा भयो, योदेखि अर्को यति भयो, त्यस्तै यो यति हुँदै जान्छ होइन। यो सबै डेटाहरू भयो। कतिवटा डेटा छ भने त्यसको लेन्थ स्टोर गरेको क्या। भनेको यो आइटम काउन्टभित्र के गर्नु पऱ्यो, डेटा डट
लेन्थ गरेर यति भएर यो यसको लेन्थमा उतो हुन्छ। अब यो आइटम बिल्डरले ए रिटर्न गर्छ। अब रिटर्न कसरी यो रिटर्न गर्छ यसले? सपोज हामीले एउटा लिस्ट भ्यू देखाइदिउँ न त्यहाँभित्र होइन, रिटर्नभित्र लिस्ट भ्यू देखाइदिउँ, लिस्ट स्टाइल देखाइदिउँ एउटा लिस्ट स्टाइल देखाइदिउँ। अनि यता मैले सेमिकोलन हालिसकेपछि इरर देखाउनु छोड्यो। लिस्ट स्टाइलभित्र के देखाइदिउँ भन्दाखेरि एउटा टाइटलमा भित्र एउटा टेक्स्ट देखाइदिउँ क्या, टेक्स्ट देखाइदिउँ। टेक्स्टभित्र चाहिँ के देखाइदिउँ भन्दाखेरि यो कहाँ गयो, यो टाइटल भन्ने छ नि, यो एपिआईको सबै हरेकको यो टाइटलहरू क्या, सबैको भनेको यो टाइटल छ नि, यो टाइटलले यिनीहरू के छ नि यस्तो ऱ्यान्डम टेक्स्टहरू यो देखाइदिउँ क्या। भनिसकेपछि यो गर्नुको लागि के गर्नु पऱ्यो भन्दाखेरि यहाँ हामीले डेटा भन्नेको एउटा इन्डेक्सभित्र क्या, इन्डेक्सभित्रको के देखाइदिनु पऱ्यो, टाइटल देखाइदिनु पऱ्यो, यति देखाइदिनु पऱ्यो। भनेको यसले के गर्छ भन्दाखेरि इन्डेक्स भनेको 0देखि सुरु हुन्छ, 0 हुँदाखेरि यसले यसको इन्डेक्स देखाइन्छ होइन, यसरी एक्चुअली यसको इन्डेक्स 0 भनेको यो हो, यसको टाइटल देखाइन्छ क्या, यो टाइटल डिस्प्ले गरिदिन्छ। त्यस्तै इन्डेक्स 1 हुँदाखेरि यो अर्को टाइटल डिस्प्ले गरिदिन्छ, यो त्यस्तै इन्डेक्स 2 हुँदाखेरि यो डिस्प्ले गरिदिन्छ। त्यस्तै बढ्दै बढ्दै जान्छ क्या, जतिवटा छ त्यतिवटा सबै देखाइन्छ। अब यसलाई एकचोटि हाम्रो सुरुमा एप यस्तो थियो होइन, अब यसलाई यो अब रिलोड गर्छु, यो सबै हट्छ। अब हाम्रो देखाउने काम देखिन्छ यहाँ सायद सुरुमा डेटा लोड हुँदै गर्दा सायद के देखायो यहाँ सुरुमा रेडी रोड देखाएको थियो ए यस्तो गरिदिउँ यहाँभित्र मैले यो अब यो बुलियन अब हामीले त यो देखाउने भनेको थियौँ अघि होइन, हाम्रो एप अगाडि सुरुमा यो देखाउने भनेको थियौँ। अब यहाँ के हो भन्दाखेरि यो कमन इरर हो एउटा, यो रिलोड गर्दाखेरि अघि त रेड इरर आएको थियो नि, रेड स्क्रिनवाले यो यस्तो इरर आउँछ क्या सुरुमा। यो कसरी हटाउने भन्दाखेरि यो हामीले यो बुलियन डिक्लेयर गरेको अब युज गर्नु क्या, इज लोडिङ भन्ने चाहिँ अब युज गरौँ भन्दाखेरि यदि त्यो लोड हुँदैछ भनेर के देखाइदिउँ भन्दाखेरि बडीभित्र इज लोडिङ हुँदैछ अरे, यदि इज लोडिङ इक्वल्स टु ट्रु छ अरे, यदि ट्रु छ भने चाहिँ के देखाइदिउँ, ट्रु छ भने चाहिँ एउटा सेन्टर विजेटभित्र के देखाइदिउँ एउटा भन्दाखेरि सेन्टर विजेटको चाइल्डभित्र म त टर्नरी अपरेटर युज गरेको छु, चाइल्डभित्र के देखाइदिउँ भन्दाखेरि सर्कुलर प्रोग्रेस बार इन्डिकेटर भनेको त्यही अघि त्यो घुम्ने खालको भनेको थियो नि, त्यो सर्कुलर प्रोग्रेस बार इन्डिकेटर भयो। यति यहाँ टर्नरी अपरेटर युज गरेको छौँ क्या, यदि यो ट्रु कन्डिसन छ भने यो देखाइन्छ, यदि लोडिङ हुँदैछ भने यो सर्कुलर प्रोग्रेस बार देखाइन्छ। अब त अघिको रेडी रोड हट्छ क्या, अब त्यही रेडी रोडको सल्युसन भयो क्या यो भनेको इज लोडिङ ट्रु हुँदैछ भने यो सेन्टरभित्र एउटा सर्कुलर प्रोग्रेस बार देखाइदिनु पऱ्यो। यो अर्को यहाँ यदि फल्स छ भने त त्यो लिस्ट भ्यू देखाइदिनु पऱ्यो क्या, भनेको यसलाई अब रिलोड गरेर हेरौँ अब त्यो इरर देखाउँदैन, सुरुमा लोड भयो अनि देखायो होइन यसरी यो टाइटलहरू देखायो। अब त्यस्तै सब टाइटल देखाइदिनुको लागि चाहिँ के देखाइदिनु पऱ्यो भन्दाखेरि यो टेक्स्टभित्र डेटाको इन्डेक्सभित्र के देखाइदिनु पऱ्यो, डेटाको इन्डेक्सको टाइटल हो कि त के थियो, सब टाइटल थियो कि बडी लेखेको थियो, बडी थियो होला सायद, बडी रहेछ भनेको यहाँ बडी देखाइदिनु पऱ्यो। यसरी बडी देखाइदिइसकेपछि यसलाई मैले ल सेभ गरेर यसलाई रिलोड गरेँ भने एक्चुअली यसलाई रिलोड गर्छु म एकचोटि, सुरुदेखि एप सबै देखिन्छ। यहाँ सुरुमा लोड हुँदै गर्दा सर्कुलर देखायो, त्यसपछि सबै लोड भयो होइन यहाँ यसरी यसलाई हामी गर्न सक्छौँ क्या। यसरी अब कतिवटा थियो त्यहाँ सायद तर कति धेरै डेटाहरू सबै देखाउँदैछ यहाँ, त्यही यसरी युज गर्न सक्छौँ हामीले। गरेको के हो भन्दाखेरि सबभन्दा सुरुमा त्यो युआरएल भन्ने भेरिएबलमा त्यो युआरएल स्टोर गरेको अनि रेस्पोन्स भन्ने मात्रै त्यो युआरएलबाट आएको रेस्पोन्स चाहिँ स्टोर गरेको छौँ रेस्पोन्स भन्ने भेरिएबलमा। त्यसपछि त्यो सेट स्टेटभित्र डेटामा चाहिँ के गरेछौँ भन्दाखेरि त्यो आएको रेस्पोन्सको बडीलाई कन्भर्ट गरेर स्टोर गरेको छौँ क्या डेटाभित्र। अनि यो बुलियन इज लोडिङ भन्ने या सुरुमा हामीले ट्रु डिक्लेयर गरेको थियौँ, अब यो लोड भइसकेपछि त यसलाई फल्स डिक्लेयर गर्नु पऱ्यो, त्यही कारणले यहाँ फल्स डिक्लेयर गरेछौँ। त्यसपछि इनिट स्टेटभित्र चाहिँ त्यही डेटा त्यही यो फेस डेटा भन्नेलाई कल गरेछौँ क्या हामीले। कल गरिसकेपछि अब यो भित्र इज लोडिङ भन्ने यो इज लोडिङ यदि ट्रु छ भने के देखाउनु पऱ्यो, सेन्टरभित्र त्यही सर्कुलर प्रोग्रेस बार इन्डिकेटर देखाउनु पऱ्यो। अब हाम्रो एप लोड हुँदै गर्दा यस्तो यहाँ लोड हुँदै गर्दाखेरि सुरुमा देखाउँछ नि, यसलाई सर्कुलर प्रोग्रेस बार भनिन्छ क्या।
यो इन्डिकेटर भनिन्छ। त्यसपछि यदि अब त्यो लोड हुँदै गर्दा त्यो देखाउनु पऱ्यो ट्रु छ। त्यसपछि यो कल हुन्छ क्या, यो सिडिस्प्ले भन्ने कल हुन्छ। त्यसपछि यो फल्स भयो। फल्स भइसकेपछि के देखाउँछ भन्दाखेरि यो लिस्ट भ्यू डट बिल्डर कल हुन्छ। लिस्ट भ्यू डट बिल्डर कल भइसकेपछि यो लिस्ट भ्यू डट बिल्डरको आइटम काउन्ट हुन्छ। आइटम काउन्ट भनेको डेटा डट लेन्थ भइहाल्यो। डेटा भनेको यहाँबाट आएको हुन्छ नि, यो अगाडिको डेटा यो कतिवटा छ यहाँ त्यसको लेन्थ भयो क्या, त्यो डेटा डट लेन्थ भनेको त्यही भइहाल्यो। त्यसपछि रिटर्न भनेको लिस्ट स्टाइल भयो। लिस्ट स्टाइलभित्र टाइटल र सब टाइटल हुन्छ। अनि यति गरेर यो त एउटा नाइभ अप्रोच भयो क्या। यसलाई म एडभान्स गरेर अरू भिडियो बनाउँछु। यति भइहाल्यो।